1 वर्ष नहुँदै मेरो छोरालाई खाइस् अझै रोका नाटक गर्छस् मेरो छोरालाई यो अलेछिनालाई बिहा नगर भन्दा यो अलेछिनालाई बिहा गरेर मैले भनेकै नमानेर यो अलेछिनालाई ल्याएर मलाई त मनै परेको थिएन यो अलेछिनालाई कहाँबाट ल्याए यो यस्तो अलेछिनालाई मेरो छोरालाई खाएर गाडी रानीले कहाँबाट यस्तो अलेछिनालाई ल्याए नल्याए भन्दा नमानेर मेरो छोराले अहिले यस्तो रानीलाई ल्याएर मेरो छोरालाई खाइरहेछ अरे रानीले मैले बुहारी भित्राएँ भनेर त यो काल पो भित्र रहेछ 1 वर्ष नहुँदै मेरो छोरालाई खाइदिएले ए भगवान् ईश्वर भगवान् मेरो छोरालाई खानुभन्दा यही रानीलाई खाइदियो हुन्थ्यो ए भगवान् मेरो कोही छैन म एक्लै छु ए भगवान् मेरो छोरा कहाँ छौ तिमी मलाई छोडेर किन गयो तिमीले अहिले म बुढी आमालाई यस्तो रुवाएर तिमीले गयो यो रानीलाई खाइदियो हुन्थ्यो आमा हजुरले त ममाथि रिस पोखेर जानुभयो मैले कोमाथि रिस पोखा जे भए पनि हजुरको श्रीमान त जिउँदै हुनुहुन्छ नि मेरो त सन्तान पनि छैन श्रीमान पनि छैन ओइ रानी त गइहाल तेरो माइती आछ लिन गइहाल त अझै मेरो घर बस्यो भने अझै के हुने त जस्तो अलेछना बस्यो भने मेरो घर के हुने गइहाल त रानी गइहाल जा नानी किन टोलाएर बस्नु भएको म छु नि त्यसरी चिन्ता लिएर हुँदैन नि धेरै चिन्ता दिन हुन्न बरु छिटो घरको काम सघाउनु अनि हामी बजार जाउँला हस् भाउजू अनि भाउजू म सोचिरहेको थिएँ कि सानोतिनो काम खोजेर गरौँ अनि आफ्नो पढाइ पनि कन्टिन्यू गरौँ ल नानी पनि मैले के कुराको कमी गरेकी छु र हजुरलाई जब गर्ने भन्नुहुन्छ अनि किन पढ्न पर्यो र बेकारमा पैसाको मात्र नाश बरु मैले भनेको मान्नुहुन्छ भने आफ्नो ससुरालाई ठगाउने कोसिस गर्नुहोस् ठगाएर पनि हुँदैन भने लडेर हुन्छ कि के गरिन्छ आफ्नो अंश लिने कोसिस गर्नुहोस् कमसेकम सम्पत्ति भएपछि त भविष्यको लागि आफ्नो बुढो भइन्छ बुढेसकालको लागि त्यही सम्पत्तिले गर्दाखेरि बसी खान त पुग्छ भाउजू जब मेरो श्रीमानै हुनुहुन्न भने म त्यो सम्पत्ति लिएर के नै गर्छु र हे नानी त कति लाटी हो के अहिले काम नलागे पनि पछि त काम लाग्छ नि होइन भाउजू मलाई कसैको सम्पत्ति चाहिँदैन बरु म आफ्नो पढाइ पुरा गर्छु अनि सानोतिनो काम गरेर आफ्नो जीवन निर्वाह गर्छु ल यो सब कुरा पछि गर्दै गरौँ न छिटो काम सकाउनुहोस् अनि जाम बजार होइन के भएर किन रिसाकी बहिनीले फेरि कुनै काम बिगारी र के हुनु नि हजुरको बहिनीले त हाम्रो नाकै काट्ने भए बाबुआमा गाउँमा छन् उतैतिर पठाइदिए हुन्छ म त सक्दैन यहाँ पाल्न केही भनेको मान्ने होइन के भएर यस्तो फेरि के गरी त्यसले के हुनु नि हजुरको बहिनीलाई बैंसा चढेछ खुब बैंसा पढ्ने अरे जागिर गर्ने अरे पढ्न सड्न केही होइन त्यहाँदेखि केटाहरूसँग जान पाउँछु भनेर होला नि त्यसलाई खुब भेट्न पाउँछ नि त त्यही भएर हो घरको काम गर्न पर्छ भनेर होला नि जागिर गर्छु पढ्छु भनेको खुब प्रधानमन्त्री नै बन्छ कि क्या हो छैन मसँग त्यसलाई पढाउने पैसा ए त्यसले त्यस्तो हो नि होइन पागल हुनलाई के यार त्यो त म सम्झाएर आउँछु बहिनी मैले के सुन्दैछु तिमी पढ्ने रे जागिर खाने रे के यहाँ तिमीले खाना पाएको छैनौ बस्न पाएकी छैनौ के मैले केही कुरा कमी गरेको छु तिमीलाई बरु तिमीलाई यहाँ बस्न मन छैन भने तिमी आफ्नो घर गइहाल बिचरी तिमी सासू उसले आफ्नो छोरा गुमाएकी छ अब त तिम्रो त कर्तव्य बन्छ कि उनीहरूको बाँकी जिन्दगी उनीहरूको सेवामा बिताउने तिमीले आफ्नो सासू ससुराको सेवा गर्यो भने त 2 छा खाना लाउँदा राम्रोसँग पाइहाल्छौ त्यसपछि उनीहरूको सेखापछि सबै तिम्रै त हो नि त्यसपछि तिमीलाई अरू के चाहियो दाइ म कति दिन यसरी अरूको भरमा बस्ने मैले पढेँ भने जागिर गरेँ भने कमसेकम आफ्नो खुट्टामा त उभिन्छु मैले जागिर गरेँ भने मैले सासू ससुरालाई पाल्न पनि सक्छु त्यसैले म पढ्न खोजेको हुँ दाइ हेर मैले भनेको मान यो पढाइ लेखाइ जागिर सागिर यो छोड दे आफ्नो घर गइहाल बाँकीको जिन्दगी आफ्नो सासू ससुराको सेवामा समर्पित गर यही नै तेरो कर्तव्य बुझिस्
बाबु खै के भनौँ र यहाँ समाजले कुरा काटिराखेछ तिम्रो बुहारी आउँदैन भनेर कुरा काटिराखेछ उतै बिहा गरेर बस्छन् के हो तिम्रो बुहारीले भनेर यहाँ समाजले गाउँले कुरा काटिराखेछ बाबु बुहारीलाई अंश लिन मन लागे आएर लियो हुन्थ्यो के अरे मेरो सहारा भनेको को छ र मेरो वेदना कसले बुझ्छ र त्यही एउटा छोरा थियो त्यही छोरा पनि गुमाए त्यही छोराको ठाउँमा मै मन पाएको भए हुन्थ्यो आमा हजुरले चिन्ता नलिनुहोस् म आफ्नो बहिनीलाई राम्रोसँग सम्झाइ बुझाइ पठाइदिन्छु आमा हजुरले आफ्नो छोरा गुमाएको पीडा मैले बुझ्छु र अबदेखि मेरो बहिनीले बाँकीको जिन्दगी हजुरकै सेवा बिताउनेछ बाबु बुहारीको मेरो कलिली छ अर्को बिहा पो गरिहाल्छन् कि साह्रै पिर पो लाग्न थालेछ मलाई त्यस्तो कहाँ गर्न पाउँछिन् तिनले त्यस्तो गर्यो भने त अब पाप लाग्छ उसलाई अब त हजुरकै शरणमा परेर बाँकीको जीवन उसले हजुरकै सेवामा बिताउनु पर्छ आहा कति राम्रो रातो साडी यसो लाएर हेर्छु कस्तो देखिँदो रहेछ कति भयो मैले यस्तो साडी नै लाउन पाएकी छैन आहा चुडा पनि रहेछ चुडा पनि लाउँछु कति राम्रो देखिएको रातो चुडा रातो साडी रातो चुडा रातो टिकी र रातो लिपस्टिकमा कति राम्रो देखिएको छ मलाई ओहो कस्तो भुलेँ कि मैले म त विधुवै भइसकेकी छु नि यो सब लायो भने त पाप लाग्छ मलाई होइन होइन एकछिन लाउँदैमा के हुन्छ र कति राम्रो देखिएको छ पवित्र देख्नुभयो हजुरको बहिनीको चर्ती कला मैले भनिराखेकै थिएँ नि यसको चालचलन ठिक छैन भनेर पैसा चढेको बहिनीलाई कसरी रोक्न सक्छ अब त आफ्नै आँखाले देख्नु भएन नि थाहा पाउनु भएन नि बल्ल कस्तो छ बहिनी भनेर हो तेरो त्यही बानी गरेर तेरो बुढा बनाए बुझिस् तँलाई हिजो मैले त्यत्रो सम्झाएँ तँलाई त्यति पनि लागेन होइन छोरा बितेको कति पीडा छ तेरो सासूलाई तँ चाहिँ यहाँ रमाएर बस्न खोज्छिस् तँलाई के को पीडा छ तेरो छोरा मरे होइन क्यारे बिचारी त्यो बुढी आमालाई पीडा छ जसले आमा छोरा गुमाएकी छिन् तँलाई मैले हिजो त्यत्रो सम्झाएको होइन आफ्नो सासू ससुराको सेवा गर्नुपर्छ के बुझिस् तैँले के बुझ्थ्यो र पैसा चढेको बहिनीलाई मैले पनि कति सम्झाएको कहाँ सुन्नुहुन्थ्यो र केही भनेको सुन्ने होइन जति सम्झाए पनि काम छैन हेर तैँले रातो लुगा लगाएको सुहाउँदैन तैँले मेकअप गरेको सुहाउँदैन तेरो बुढा मरिसक्यो त विधवा भइसकेको छिस् हेर अब त तैँले केही गरेर सुहाउँदैन तेरो जिन्दगी खतम भइसक्यो हेर त जाने तयारी गर म तँलाई भोलि नै तेरो घर पुऱ्याएर आउँछु सही भन्नुभयो उहाँले पोइ मरेको छ भनेर हामीसँगै बस्ली खाली भनेर लिएर आएको त त्यति बस्न खान पनि धौ भयो के गर्न पर्ने यसो मलाई साथी हो नि सघाउली भनेर यहाँ लिएर आएको त पापी गरे जस्तो पो भयो मलाई त यहाँ त कुन दिन पाउनुसँग पहिला जान्छ र हाम्रो नाकै कटाउने भयो विधवा भएपछि त विधवा जस्तै भएर बस्नु नि हुन त वैसा चढेपछि विधवा भएर त कहाँ बस्न सक्छन् र भाग्यमा हुन पर्यो नि पोइको सुख पाउनलाई पनि अभागी भएपछि कहाँबाट पोइको सुख पाउँथ्यो र छ्या यस्ताको मुख हेर्न पनि लाज लागिसक्यो मलाई त इज्जतै फाल्ने भयो नि हो म विधुवै भइसकेकी छु तर मरेकी त छैन नि म अझै जिउँदैछु मेरा इच्छा मेरा चाहनाले अझै पनि रङ्गीन सपना देख्ने गर्दछ मलाई पनि रङ्गीन कपडा लाउन मन लाग्छ मेकअप गर्न मन लाग्छ राम्रै हुन मन लाग्छ खुसी हुन मन लाग्छ रमाउन मन लाग्छ यो सब गलत त होइन नि म अझै जिउँदैछु मरेकी त छैन नि जीवित भएर पनि जिउँदो लास जस्तै भएकी छु म जिउँदछु तर मेरो कसैलाई फिकर छैन मेरो इच्छा चाहना रहरको कसैलाई फिकर छैन मेरो पीडा कसैले बुझ्दैनन्
म जिउँदो हुँदाहुँदै पनि सबले मलाई मरे तुल्य बनाएका छन्। यसरी कति दिन बाँच्ने होला म? कसरी बाँच्ने होला? म मर्न पनि त सक्दिनँ, किनभने म काया छैन। म बाँच्न चाहन्छु, खुसी भएर रमाएर एउटा जीवित प्राणीले झैँ बाँच्न चाहन्छु म। तर कसले बुझिदियोस् मलाई, कसले यो सब खुसी दियोस् मलाई। यो कोठामा म एक्लै कसरी बस्ने होला? यो कोठामा हामी सँगसँगै कति रमाएर बसेका थियौँ। हजुर नहुँदा म एक्लै कसरी बस्ने होला? तँलाई लाज नभएको राडी खुर्क गरेर सेतो कपडा लगाएर आइज बल्ल मेरो खुट्टा ढोक। तँ यस्तो गर्ने रङ्गिन कपडा लाएर हिँड्नु पर्ने तँलाई, हिरोनी बन्नु पर्ने तँलाई? मेरो छोरा मरेको 1 वर्ष भएको छैन, तँलाई रङ्गिन कपडा लानु पर्ने? तैँले यस्तो रङ्गिन कपडा लगाएर तैँले यस्तो सान दिएर हिँड्नु पर्ने? तँलाई हिरोनी बन्न, तँलाई यत्रो सान दिएर हिरोनी बनेर हिँड्नको लागि होइन? तेरो डङ्किनी तँलाई। आइज रानी ओ भित्र थन्केर बसेछ, कति दिनसम्म माइत टिक्न सक्छ र हिजो त्यसको दाइ आएर छोडेर गछ के अरे अलेछना। त्यस्तो अलेछनालाई कसले बस्न दिन्छ र त्यस्तो अलेछनालाई? ओ भित्र थन्केर बसेछ राडी। यस्तो अलेछन त अझै मेरो घरमा अझै के गर्न आएको त्यो कुन्नी अझै किन आएको होला? किन ल्याएको होला त्यसको दाइले त्यो अलेछनालाई? यस्तो अलेछनालाई नल्याए हुन्थ्यो, ल्याएर यहाँ छोडेर गछ त्यसको दाइले। मेरो हजुरबाले मलाई छोडेर कहाँ जानुभयो? मलाई पनि आफूसँगै लैजानु। म यति वचन सुनेर बस्न सक्दिनँ। आमा, यो त मेरो साडी हो नि। के को मेरो साडी? तँ जस्तो बिजुवाले यो साडी लानु मिल्दैन। अब त यो साडी छोइस् भने नि तैँले त पाप लाग्छ बुझिस्? आमा, यो सब साडीहरू मेरो मिठा यादहरू। म हजुरको अगाडि हात जोड्छु, बिन्ती गर्छु, मेरो यो सब मिठा यादहरूलाई नमेटाउनुहोस्। म यही यादको सहाराले त बाँचिरहेकी छु। ए तँलाई यस्तो साडी लगाउन रहर, तँलाई यस्तो साडी लगाउनेको रहर, यस्तो साडी लगाउनेको रहर हुन्थ्यो भने तैँले मेरो छोरालाई कप्लक्क किन खाइस् त? यस्तो साडी लगाउनेको त बुझिस्? यस्तो साडी लगाउन त भाग्यमा लेखेर ल्याएको हुनुपर्छ बुझिस्? त्यसै पाइन्छ लगाउन। मेरो प्यारो छोरालाई खाइस्, कप्लक्कै खाइस्, अझै यो साडीको लोभ गर्छस्? तँलाई अलेछिना राडी, तँलाई मैले मेरो घरभित्र बस्न खान दिने, तँलाई यस्तो साडी जाबाको तँलाई लोभ? तँलाई यस्तो जाबा साडीको लोभ तँलाई? वाह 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 तेरी मेलिना डङ्केनी, तँलाई डङ्केनी। ल तँलाई यही ल तँलाई डङ्केनी, ल यही लैजा। ल मेरो यो तेरो सामान लैजा, मेरो छोरा फिर्ता ले। तेरी मेलिना डङ्केनी, मेरो छोरा फिर्ता ले छिटो, मलाई चाहियो मेरो छोरा फिर्ता ले मलाई। तेरी मेलिना डङ्केनी।
अझ साडीको तँलाई यत्रो कपडाको तँलाई लो मेरो छोरा त खाइस् त घुमाइस् मेरो छोरालाई अझै लो तँलाई बोक्छु नि आफ्नो समय पाइस् भर्खर मेरो छोराले तँलाई बोक्छु नि मेरो छोरा खाइस् भर्खर मेरो छोराले तँलाई बोक्छु नि मलाई लेछेन हे भगवान मैले के पाप गरेँ मलाई यति ठुलो चलाइदिनु भयो हे भगवान बरु मलाई मार्देऊ मलाई म यति पीडा सहेर बस्न सक्दिनँ हेलो छोरी भागी मानी बा सन्चै छौ सन्चै छु आमा तिमी गएको पनि यत्रो दिन भइसक्यो नानी के खायो होला 2-4 पैसा यसो पठाइदिउँ भने नि पाइन भ्याइन दाइलाई पैसा पठाइदिउँ भन्दा नि म भ्या छैन भन्छ तिमीले के खान्छ त बा के गरेर दिन कटाएछौ म त आमा हो जस्तो भए नि पिर लाग्छ मलाई तिम्रो ती कसो बा मेरो छोरी पीडा कसले बुझ्छ र बा म त आमा हो नि तिमीले खाएछ कि खाएको छैन कति पिर लाग्छ मलाई आमा हो नि बा जस्तो भए नि मैले बुझ्छु नि बा तिम्रो मनमा तिम्रो पीडा कसले बुझ्ने मलाई थाहा छ बा हुन्छ आमा राख्नुहोस् मेरो चिन्ता नलिनुहोस् मलाई काम छ म राखेँ अब हुन्छ छोरी राख त बा राख आफ्नो ज्यानको ख्याल गर आफ्नो कर्तव्य पुरा गर तिमीले केही पिर नगर तिम्रो लागि मैले सोचेको छु केही सोचेको छु बा केही पिर नगर है मेरो ज्यान हो नि ज्यान है बा ल केही पिर नगर ल ल राखेँ है ल ल राख बा राख आमा के भयो तँलाई पैसा चढेको तँलाई पैसा चढेको तँलाई पहिला महिना हो नि तँलाई पैसा चढेको आमा मैले के गरेँ त त्यस्तो तैँले केही नगरेको भइदेऊ तेरी आमाले मलाई फोन गरेर मेरो छोरीको बिहा गराइदिनु भन्ने तेरो आमाको त्यत्रो सान अझै खर्च मैले दिएछु भन्ने वाह तेरो आमाको त्यत्रो सान है भन् कुन नाठा मन पराएछस् तैँले भन् छिटो कोसँग जानिस् न को त नाठा मेरो आदेश बिना मेरो यो घरबाट तैँले एक कदम पनि पाइला बढाउन पाउँदैनस् बुझिस् कोमा छिन् तेरो यत्रो सान दिन खोज्ने तैँले जान पाउँदैनस् कहीँ पनि जान पाउँदैनस् बुझिस् विचार गर जान पाउँदैनस् म सुसन बोलेको तिमी पवित्र होइनौ र मलाई चिनेनौ किन फोन काट्दै फेरि गर्नु किन फोन काटेको मलाई चिनेनौ र म तिम्रो फेसबुक फ्रेन्ड के उतै तिम्रो माइतीतिर गयो नाइ मैले तिमीलाई प्रपोज गरेको थिएँ नि
तिमीले मेरो बोयफ्रेन्ड छ म उसैसँग बिहे गर्ने हो भनेर मलाई रिजेक्ट गरेको थियौ नि। अनि कस्तो चल्दैछ तिम्रो वैवाहिक जीवन? पवित्रा, किन रोको तिमी? मैले के गलत कुराहरू सोधेर? मेरो श्रीमान बितिसक्नु भयो, अब मेरो कोही पनि छैन मेरो। बिचरा कति ठुलो पीडामा रहेछ। तिम्रो श्रीमान नभए पनि मैले तिमीलाई सधैँभरि खुसी राख्ने कोसिस गर्नेछु। पवित्रा, हामीले यसरी कुरा गरेको पनि 2-3 महिना हुन लागिसक्यो। अब त हामीले भेटौँला है? नाइ, म भेट्दिनँ। किन? तिमीलाई म माथि विश्वास छैन? म तिम्रो साथी होइन र? एक दिन भेटौँ न है? तिमीले मसँग भेटेर के गर्छौ? कि तिमी फेरि विदेश जान लागेको हो? नाइ, अब त मलाई नेपालको माया लाग्छ हौ। तिमीलाई छोडेर अब म कहीँ पनि जाँदिनँ। मलाई छोडेर? म बाहेक तिम्रो को नै छ र? होइन, सुत्यो कि क्या हो तिमी? निन्दा लाग्यो मलाई त। रातिको 3 बजे त्यसैले होला। रातिको 3 बजे रे? ओहो, ल अब सुतौँ है। गुड नाइट। मलाई बिहान उठेर धेरै काम गर्नुपर्छ। म राखेँ है? हुन्छ, सुताम। हुन्छ, हस्, गुड नाइट। गुड नाइट। ओहो, चिन्देको मलाई? पवित्रा, किन तिमीले यस्तो सेतो कपडा लगायो कि? विधुवाले यस्तै कपडा त लगाउँछ नि। आजकल त विधुवाले पनि यस्तो कपडा लाउँदैन। तिम्रो परिवारले यस्तो रूपमा कसरी देख्न सक्छ तिमीलाई? मलाई हेर्ने कोही पनि छैन। म छु नि, मैले तिमीलाई यस्तो रूपमा देख्न सक्दिनँ। तिमी मेरो परिवार त होइन। म तिम्रो परिवार नभए पनि तिमी त मेरी हौ नि। मैले त तिमीलाई आफ्नो ठानिसकेको छु। पवित्रा, जाउँ न एकछिन बसेर कुरा गर्न। तिमीसँग धेरै कुराहरू छ। सुशान्त, हामीले फोनमा त्यत्रो कुरा गरिरहेकै हुन्छौँ। मलाई बजार पनि गर्नु छ अनि घर जाँदा ढिलो पनि हुन्छ। त्यसैले म जान्छु है। तिमी जहिले पनि बाहना किन गर्छौ भन त? कहिले पनि तिमीले मैले भेटौँ भन्दाखेरि कहिले नि मान्दैनौ। आज भगवान्ले भेटाइदिँदा पनि तिमी मान्दैनौ। प्लिज हिँड न, म तिमीसँग धेरै कुरा गर्नु छ। पवित्रा, म तिमीलाई साह्रै माया गर्छु। म चाहन्छु कि तिमीले आफ्नो नयाँ सोचका साथ नयाँ जीवनको सुरुवात गर। म तिमीलाई यो रूपमा कदापि देख्न सक्दिनँ। मेरो लागि नभए पनि कमसेकम आफ्नो बारेमा त सोच। आफूप्रति अलिकति दया त गर। समाजले तिम्रो बारे कहिले पनि सोच्दैन। तिमीले आफ्नो बारे आफै सोच्नुपर्छ। तिमीलाई के गर्न मन लाग्छ? पढ्न मन लाग्छ, जागिर गर्न मन लाग्छ, घुम्न मन लाग्छ, के गर्न मन लाग्छ? तिमीले आफ्नो इच्छा अनुसारको गर्नुपर्छ। कति राम्रो कुरा भनिरहेछौ तिमीले, मेरो इच्छा चाहनालाई ध्यानमा राखेर। तर मेरो लागि यो सब शब्द मात्रै हो। तिम्रै मिठो कुराहरूले म आफ्नो दुःखहरू बिर्सिँदैछु। यो समाजका हरेक मानिस मेरा दुश्मन हुन्। मेरो आफ्नो भन्ने तिमी नै रहेछौ भन्ने अनुभव भइरहेको छ। सधैँभरि यस्तै मिठा मिठा कुराहरू सुन्दै तिमीसँगै बस्न पाउन पाए कति राम्रो हुन्थ्यो होला। कति आनन्द आउने थियो होला। तिम्रो काँधमा आफ्नो शिर राखी
आफ्नो सबै दुःखहरू बेसी आफ्नो रङ्गीन सपना सजाउने मन छ मेरो। मेरा सारा दुःखहरू सारा पीडाहरू भुल्दैछु म। तिम्रो अँगालोमा रमाउँदैछु म। यो पल कहिले खत्तम नहोस्, यो दिन कहिले नबितोस्। हेर तिम्रा हातहरूले छोए मलाई, म माथि फुल बसिरहेको अनुभव भइरहेको छ। मेरा हरेक पलहरू यसरी नै तिमीसँगै बिताउन पाऊँ, तिम्रो हात समय तिम्रो काँधमा मिलाउन पाऊँ। हेलो आमा। ओ रानी, त बजार गएको 1 घन्टा भइसक्यो, तेरो बजार भ्याइएन अझै? म घरबाट हिँडेको 15-20 मिनट पनि भएको छैन। म अझै बजार पनि पुगेको छैन। म छिटै बजार गरेर आउँछु। ए अझै बढी बोल्छस् त? 5 मिनटमा घरमा आइपुगिन भने त्यतैबाट पहिलो गयो हुन्छ त। गयो हुन्छ उतैबाट पहिलो। म आइहाल्छु अब। पवित्र के भयो? मलाई बजार पनि गर्नु छ, घर जान ढिलो हुन्छ, त्यसैले म जान्छु। एकछिन बस न, हामी भेट भएको भर्खर त भयो, 10 मिनट पनि भएको छैन। तिमी जाने कुरा गर्छौ? यस्तै हुन्छ, मान्छेलाई दुःख पर्दा एक पल पनि एक जुनी बिते जस्तै हुन्छ। तर सुख पर्दा 10 मिनट बितेको पनि अत्तो पत्तो हुँदैन। भनेपछि तिमी मसँग सुखी छौ नि? मसँग बिताएको समय तिमीलाई अत्तो पत्तो थाहा भएन। मलाई लेट हुन्छ, म जान्छु है। पवित्र सुन न, सुन न पवित्र। ल अब जाऊ है, आफ्नो ख्याल राख है। तिमीलाई अपार माया दिने मेरो सोच कहिले बदलिने छैन। तिमीले सोचेको कहिले पनि पुरा हुँदैन, कहिले पनि पुरा हुँदैन। म पनि तिमीलाई माया गर्छु र तिम्रो माया पाउन चाहन्छु। तर यो सब असम्भव छ। यो कहिल्यै पुरा हुन सक्दैन। म एउटी विधवै हुँ र विधवैलाई खुसी हुने कुनै हक छैन यो समाजमा। मेरो जिन्दगी अँध्यारो छ, तिमीले कहिले पनि उज्यालो पार्न सक्दैनौ। मलाई मेरो खुसीको बारेमा सोच्ने कुनै अधिकार छैन। यदि मेरो परिवारले मेरो खुसीको बारेमा सोच्दैन भने म पनि केही पनि गर्न सक्दिनँ। मेरो श्रीमान त बित्नुभयो, सबैलाई उहाँको चिन्ता छ, तर म जिउँदो छु र मेरो चिन्ता कसैलाई पनि छैन। सबैले मलाई जिउँदो लास भएको देख्यो भने मात्र खुसी हुन्छन्। म जिउँदो छु, मलाई थाहा छ, तर यो समाजले भुलिसके। मलाई माफ गरिदेऊ, म तिम्रै हुन चाहन्छु, तर यो असम्भव छ। ममा यति हिम्मत छैन कि यो समाजसँग लडेर आफ्नो इच्छा चाहना र खुसीको लागि तिमीसँग आऊ। त्यो रानीलाई बजार गर्न दिनभरि लाग्छ। त्यसलाई त्यो रानीलाई दिनभरि लाग्छ बजार गर्न नि। आओस् त, त्यसलाई मैले जानेछु के गर्नुपर्ने हो। मैले जानेछु त्यसलाई। आमा सब्जी क्या हो सब्जी? यो सब्जी दिनभरि कहाँ गएर राइस? कुन डाक्टरलाई भेटेर राइस? कहाँ चाहिँ फलेर राइस? कहाँ चाहिँ फर्केर राइस? 1 मिनट पनि मेरो घर बस्न पाउँदैनस्। गइहाल निक्सेर, गइहाल निक्सेर, गइहाल गइहाल निक्सेर, जा गइहाल। मेरो घर 1 मिनट बस्न पाउँदैन, गइहाल त। आज
त्यसलाई मैले त्यसको दाइलाई बोलाएर आज नपठाइदिन्छु त्यसलाई आजै पठाइदिन्छु मैले मेरो घर 1 सेकेन्ड पनि बस्न दिन्न मैले त्यसलाई आजै पठाइदिन्छु मैले त्यसको दाइलाई बोलाएर 1 सेकेन्ड मेरो घर बस्न पाउँदैन के गल्ती छ मेरो मैले कसको के बिगारेकी छु के अलिकति पनि खुसी हुने अधिकार छैन मलाई म कति दिन त्यो पीडा सहेर बस्ने त्यो वचन सुनेर बस्ने कसैलाई मेरो बारेमा केही मतलब छैन कसैले मेरो पीडा बुझ्दैन म कति दिन यसरी बाँच्ने कति दिन हेलो आमा नमस्ते सन्चै हुनुहुन्छ ए बाबु म के गरौँ म मरम आमा के भयो किन त्यस्तो भन्नुभएको के बनाउँ त बाबु मैले तिम्रो बहिनीले भनेको मान्दैन म के गरौँ खै कोसँग पल्केछ तिम्रो बहिनी रातभरि फोनमा बात गरिरहन्छ रातभरि हाँस्छ 1 घन्टामा आउली भनेर बजार पठाएको दिनभरि उतै हराई यो कुरा मैले सुन्न सहन कहाँ सक्छु र बाबु बुहारीले त मेरो साह्रै इज्जतै फाल्यो नि बाबु साह्रै इज्जत फाल्यो ए बाबु म यस्तो बेइज्जती केटीलाई मैले राख्न सक्दैन आएर लैजाऊ तिम्रो बहिनी मैले राख्न सक्दैन बाबु यस्तो बेइज्जती केटीलाई आमा बहिनीको के नाटक जब 2 छाप पकाएर खुवाउन सकिन्छ आफ्नो सासु ससुरालाई त्यसले त्यस्तै नाटक गर्ने हो भने म त्यसलाई आफ्नो घरको दैलोमा खुट्टासम्म राख्न दिन्न बाबु तैँले आफ्नो बहिनीलाई फोन गरेर हालचाल बुझिस् के छ कसो छ भने तैँले बुझेर मात्रै बोल्ने गर न त्योसँग किन कुरा गर्ने मैले त्यसको बिचारी त्यसको सासूले रोइ म सब कुरा गरिदिएको छु हेर बाबु माया भन्ने कुरो दोहोरो हुन्छ एकरो हुँदैन तैँले आफ्नो बहिनीको पीडा बुझ्ने गर बुझिस् उसलाई त्यति छोराको माया छ भने मेरो छोरीले झन् कति पीडा होला उसले झन् आफ्नो लोग्ने गुमाउनु परेको छ राडी हुनु परेको छ उसलाई झन् कति पीडा होला भर्खरको जवानी छ जवानी लाउन खाउँ उमेरमा ऊ वृद्धै भएर बस्नु पर्यो आफ्नो बहिनीसँग राम्रोसँग कुरा नबुझ्ने त फोन गरेर राम्रोसँग फोन भए पनि जे भए तैँले कुरा बुझ्न राम्रोसँग कुरा बुझेर मात्रै मसो ठेठे गर बुझिस् मेरो नि कोही घाउ हो मलाई नि चित्त दुख्छ उसलाई सँगै हिँड्नु मन लागेको थियो होला सँगै खानु मन लागेको थियो होला बोल्नु मन लागेको थियो होला बुझिस् तैँले कुरा बुझेर मात्रै बोल्नु मसँग बुझिस् त्यो बहिनी पीडा नबुझ्ने त अबुझ जे गरे नि गर्नु जति सम्झाइ नहुने आमा छोरी दुईटालाई जति सम्झाइ नहुने हेलो सुशान्त अबदेखि हामी कहिले पनि नभेट्ने म अब अरू सहन सक्दिनँ तिमीलाई भेटेर म आफ्नो बोजीको इज्जत पनि गुमाउन चाहन्न त्यसै त मलाई समाजले हुनु नहुनु वचन लगाइरहेको हुन्छ तिम्रो बारेमा थाहा पायो भने झन् म कसरी मुख देखाउने हो त्यसैले तिमीले मलाई भुलिदेऊ पहिले पनि तिमीले त्यस्तै भनेकी थियौ मैले तिमीलाई छोडेर ठुलो गल्ती गरेँ तर अब म गर्दिनँ यदि तिमी आज मलाई भेट्न आएनौ भने म तिम्रो घरमै आइदिन्छु के भनिरहन्छौ तिमीले मेरो बेइज्जत गर्न खोजेको मेरो घरमा आज मेरो अपमान गर्न खोजेको गलत सोच्यौ तिमीले म तिम्रो घर तिम्रो अपमान गर्न होइन तिम्रो हात माग्न आउनेछु बस यो सबको बारेमा तिमीले सपनामा पनि नसोच मलाई मेरो हालमा छोडिदेऊ ठिक छ त्यसो भए मलाई अन्तिम पल्ट भेट त्यसपछि हामी कहिले पनि नभेटौँला तिमीलाई जति सम्झाए पनि नलाग्ने भयो होइन आखिर के चाहन्छौ तिमी ठिक छ म तिमीलाई भेट्छु तर यो हाम्रो अन्तिम भेट हुनेछ के चाहन्छ यो मान्छेले आज भेटेर उसँग म आफ्नो सबै सम्बन्ध खतम गरेर आउँछु किन बोलाएको तिमीले मलाई यहाँ आखिर के चाहन्छौ तिमीले मसँग म तिमीसँग बिहे गर्न चाहन्छु मलाई कसैले पनि स्वीकार्दैन यो समाजले मलाई तिम्रो श्रीमतीको रूपमा स्वीकार्दैन प्लिज मलाई माफ गर मलाई छोडिदेऊ मलाई भुलिदेऊ कसैको आमाले पनि चाहन्न कि उसको छोराको बिहे एउटा विधवै केटीसँग होस्
म स्वीकार्छु तिमीलाई। मैले तिमीलाई स्वीकार्न जरुरी छ कि यो समाजले? यो समाजले स्वीकार्न जरुरी छ। मेरो गुमेको इज्जत फिर्ता ल्याउन यो समाजले र तिम्रो परिवारले मलाई स्वीकार्नु पर्दछ, जुन कुरा असम्भव छ। ठिक छ, तिम्रो लागि सबै कुराहरू असम्भव छ भने आजदेखि तिम्रो मेरो सम्बन्ध खतम भयो। तिमी जाँदैछौ, म तिमीलाई कसरी रोकु, के भनेर रोकु? मैले कसका लागि तिमीलाई छोड्दैछु? यो समाजको लागि जसले मसँग दुर्व्यवहार गरे, म यो समाजमा जीवित हुँदा पनि मलाई छिछि दुर गरे, उसका लागि म तिमीलाई छोड्न सक्दिनँ। अलि छैन, 1 वर्ष नहुँदै मेरो छोरालाई खाइस्, अझ रोक नाटक गर्छस्? ओइ रानी, त गइहाल तेरो माइती आज लिन गइहाल। बरु तिमीलाई यहाँ बस्न मन छ भने तिमी आफ्नो घर गइहाल। मैले त भनिराखेकै थिएँ नि, यसको चालचलन ठिक छैन भनेर। पैसा चढेको बहिनीलाई कसरी रोक्न सक्छ? अब त आफ्नै आँखाले देख्नु भएन नि, थाहा पाउनु भएन नि बल्ल कस्तो छ बहिनी भनेर। हो, तेरो त्यही बानी गरेर तेरो बुढा मलाई बुझिस्? मलाई हिजो मैले त्यत्रो सम्झाएको तँलाई त्यति पनि लागेन होइन? भाग्यमा हुन पर्यो नि पैको सुख पाउनलाई पनि। अभागी भएपछि कहाँबाट पैको सुख पाउँथ्यो र? छ्या, यस्ताको मुख हेर्न पनि लाज लागिसक्यो मलाई त। इज्जतै फाल्ने भयो नि। तँलाई यही ल तँलाई टन्किने ल यही लैजा ल मेरो यो तेरो सामान लैजा, मेरो छोरा फिर्ता ले। अलेछना त्यस्तो अलेछनालाई कसले बस्न दिन्छ र? त्यस्तो अलेछनालाई को भित्र ठन्केर बसेछ राडी। उजा तँलाई लाज नभएको राडी। मेरो छोरी पीडा कसले बुझ्छ र बा? म त आमा हो नि। तिमीले खाएछ कि खाएको छैन कति पिर लाग्छ मलाई। आमा हो नि बा, जस्तो भयो नि मैले बुझ्छु नि बा तिम्रो मनमा। तिम्रो पीडा कसले बुझ्ने? म तिमीलाई छोड्न सक्दिनँ। सुसान, सुसान। मलाई आफूसँगै लैजाऊ। मलाई दुनियाँको यो समाजको कसैको केही पनि मतलब छैन। मलाई आफूसँगै लैजाऊ सुसान। हुन्छ, मसँग हिँड। यो समाजले जति वचन लगाए पनि जे भने पनि म सदा तिम्रो इज्जत गर्नेछु, तिमीलाई माया गर्नेछु र तिम्रो साथ पनि दिनेछु। अनि मैले पनि तिमीबाट यही नै अपेक्षा राख्दछु। गइसक्यो नि पहिलो त अलेछनाले कहाँ टिक्न सक्छ र? मेरो घर झाडुले बढाउने कसैको त हावाले उडाएर लग्यो नि। आनन्द भयो मलाई त, अब त आनन्दै भयो मलाई त।